हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई अनलाइन एजुकेसनल युट्युब च्यानलमा। हामी तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहे र हरेक दिन जस्तै आज पनि हामी क्लास टेनको म्याथको विषयमा रहेर हामीले छलफल गर्नेछौँ, जसमध्ये पार्ट तिनको क्वेसन नम्बर फाइभ रहेको छ। अब यहाँ क्वेसन नम्बर फाइभमा हामीलाई यही क्वेसन दिएको छ, रोशनले 5% साधारण ब्याज दरमा 4 वर्षका लागि केही रुपियाँ कर्ज लिए र तुरुन्तै उसले सोही दरमा चक्रिय ब्याज पाउने गरी रकम काली राम कालीलाई दियो। 4 वर्षपछि उसले ₹30 नफा गर्यो भने रोशनले कति रुपियाँ कर्ज लिएको रहेछ पत्ता लगाउनुहोस् भनेर मैले हामीलाई यो क्वेसन दिएको छ। सो हामीले क्वेसन नम्बर फाइभदेखि यस पार्टमा लिएर उपस्थित भएको छौँ। योभन्दा पहिलाको क्वेसन नम्बर फोरसम्मको यदि तपाईँहरूले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले त्यसको लिङ्क छोडिदिएको छु, त्यहाँबाट पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ भनेर जानकारी गराउँदै हामी यस क्वेसनलाई सल्भ गर्ने प्रयास गर्छौँ। र सर्वप्रथम हामीलाई यहाँ जे जे दिएको छ त्यो सबभन्दा पहिला हामीले लेख्नुपर्ने हुन्छ। सो हामीले लेख्छौँ रोशनले 5% साधारण ब्याजमा दिएको छ, यो अनुसार हामीले यसलाई सबभन्दा पहिला लेख्नुपर्ने हुन्छ। सो हामीले लेख्छौँ सम हामीले दिएको छैन, त्यो भन्दा हामीले सब समलाई हामीले यक्स मान्छौँ, यकमा यक्स छ सामा। अब त्यसै गरी फेरि हामीलाई यहाँ 5% ब्याज दर दिएको छ र 4 वर्षको लागि लिएको रहेछ, 4 वर्ष भयो अनि यक्स मान्छौँ हामीले सामा र यसको फरक अथवा नाफा हामीले कति पर प्राप्त गरेको छ भनेको छ, यो 30 रुपियाँ प्राप्त गरेको छ भनेर हामीले नाफा भनेको छ। सो हामीलाई यसको चक्रिय ब्याज माइनस साधारण ब्याज इजकल टु यति गरेर हामीले यहाँ दिएको छ। सो हामीले लेख्छौँ सो बस चक्रिय ब्याज माइनस साधारण ब्याजको फरक हामीले कति दिएको छ, 30 दिएको छ। सो अब हामीले यो चक्रिय ब्याजको सूत्र लेख्छौँ। चक्रिय ब्याजको सूत्र के हुन्छ भन्दाखेरि पी मधौला कस्ट 1 + r/100 पावर टी माइनस 1, यो भनेको चक्रिय ब्याजको सूत्र हो। अब माइनस यो दिएछ माइनस साधारण ब्याज, साधारण ब्याज भनेको PTR/100 इजकल टु कति दिएछ ₹30 दिएछ। अब फेरि हामीले यसमा यो भेल्युहरूलाई माथिको भेल्युहरूलाई हामीले यसमा पुट गरिदिन्छौँ। सो पी भनेको कति दिएछ, हामीले एक्स मान्छौँ, सो एक्स 1 + r भनेको 5/100 टी भनेको 4 - 1 फेरि यहाँ के दिएछौँ, हामीले एक्स मान्छौँ, सो एक्स भयो एक्स इन्टु टी भनेको 4 × r भनेको 5/100 इजकल टु ₹30 दिएको छ। सो एक्स 1 + 0.05 / 4 - 1 माइनस 5 को 20 एक्स इंटू 20/100 इजकल टु 30। सो एक्स अब 1 + 0.05 सो अब 1.05 / 4 - 1 माइनस, अब यसलाई हामीले घटाउ गर्नु अथवा यहाँ काट्न पनि मिल्छ, एउटा 0 कट्यो 2 × 2 = 2, 2 × 5 = 10। सो x/5 इजकल टु ₹30। त्यसै गरी फेरि हामीले एक्स अब यसको पार्ट फोर गर्दाखेरि कति हुन्छ भन्दाखेरि 1.2155, अब माइनस 1 गरिदिने, यो माइनस 1 माइनस एक्स 5 इजकल टु ₹30। सो एक्स इन्टु अब यसबाट 1 घट्यो भने कति हुन्छ, 0.2155 माइनस एक्स 5 इजकल टु 30। अब यसले हामीले यहाँ अङ्क छैन भने 1 बुझिन्छ, अब 1 बुझ्दै हुने भएको हुनाले हामीले एक्स इन्टु 0.2155 माइनस 0.2 एक्स लेख्न सकिन्छ, यो 5 हटाएर हामीले 1 5 भाग गरेर, सो यसलाई 30 लेख्न सकिन्छ। अब यो दुइटैमा कमन के छ, एक्स, सो एक्स कमन लिँदाखेरि 0.2155 माइनस 0.2 कमन भयो इजकल टु 30। सो एक्स यता बच्यो अनि यो दुइटैको घटाइदिने, घटाउँदाखेरि कति हुन्छ, 0.0155 इजकल टु 30। अब सो यहाँ इन्टु छ, मैले यता गर्छौँ भने एक्स बराबर 30 / 0.0155
सो एक्स बराबर तीसला 0.0155 ले गुण गर्छ भाग गर्छ भने 1935.48 हुन्छ। यसरी हामीले यसलाई सावा एक्स बराबर के भन्छ सावा एक्स अथवा पी बराबर 1935.48 हुन्छ भने हामीले यसरी सोल्भ गर्न सकिन्छ। आशा छ तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला। त्यसैगरी फेरि सेम क्वेशन यहाँ दिएको छ क्वेशन नम्बर 5 को बीमा प्रति वर्ष 5-15% ब्याज दरले दु वर्षमा कुनै रकमको चक्रीय ब्याज साधारण ब्याजको भन्दा रु 180 ले बढी आउँछ भने मूलधन पत्ता लगाउनुहोस् भनेर हामीले यहाँ मूलधन पत्ता लगाउन भनेको छ। सो सबभन्दा पहिले हामीले जे जे दियो तिनवटा खण्डहरू दिएको छ सो हामीले यो तिनवटा खण्डलाई निकाल्छौँ लेख्छौँ। सामा दिएको छ सो हामीले सामा कति मान्छौँ एक्स मान्छौँ सामा ब्याज दर 15% सो समय भनेको दुई वर्ष दिएको छ र हामीले के सोधेको छ मूलधन सोधेको छ। सो प्रश्नअनुसार यो दुईटीको डिफ्रेन्स भनेर हामीलाई सोधेको छ दुईटीको डिफ्रेन्स हामीले कति दिएको छ 80 दिएको छ। सो चक्रीय ब्याज माइनस साधारण ब्याज इजकल टू डिफरेंस कति दिएछ रु 180 सो हमें डिफरेंस यो सूत्र चक्रीय ब्याज को भयो यहाँसम को माइनस साधारण ब्याज को सूत्र राख दिने अनि डिफरेंस कति दिएछ हामीलाई 180 दिएछ। सो हमें 180 कर दिने पी भनेको हामी कति मान्छौं एक्स मान्छौं सो एक्स 1+r भनेको 15% अपन 100 समय भनेको हामीले कति दिएछ 2 year माइनस पी भनेको एक्स इंटू आर भने टी भनेको 2 year इंटू आर भनेको 15% अपन 100 इजकल टू रू 180 दिएको छ। अब यसको हामीले 1+0.15 को पावर 2 माइनस 1 गर्दिने माइनस 15 × 30 एक्स अपन 100 गर्दिने इजकल टू 180 सो एक्स अब यो दुईटीको जोड दिने 1.15 को पावर 2 माइनस 1 माइनस 30x अपन 100 इजकल टू 180 सो एक्स अब दुईटीको स्क्वायर गर्दाखेरि कति हुन्छ 1.3225 माइनस 1 गर्दिने माइनस 1 माइनस अब यसको 30 ले हामीले यसलाई डिवाइड गर्छौँ भने 0.030 हुन्छ एक्स इजकल टू 180। अब फेरि अब यसबाट हामीले यो 1 घटाइदिने सो एक्स इन्टू 0.3225 हुन्छ माइनस 0.30x इजकल टू 180 भयो। अब त्यसैगरी हामी यसमा दुईटीमा के छ काम सादा एक्स छ सो एक्स बराबर अब यो दुइटै 0.3225 माइनस 0.30 घट्छ बाँकी यता 180 दिएको छ सो यता एक्स इन्टू अब यसबाट यो 30 घट्छ सो बाँकी कति पर्छ 0.0225 यही बच्छ बाँकी बच्छ इजकल टू 180 सो अब यता गुणन छ एक्स मान निकाल्ने हामीले एक्स इजकल टू यता गएर के हुन्छ भाग हुन्छ सो 180 डिभाइड बाई 0.0225 सो एक्स बराबर बाई 180 यतिले भाग गरिदिने इजकल टू रु 8000 यसको डिभाइड गरेर आउँछ सो 8000 आएको हुनाले हामीले एक्स बराबर रु 8000 अथवा सामा पी बराबर एक्स बराबर रु 8000 यो निकाल्न अथवा यसरी हामीले हेर्न सकिन्छ। त्यसै गरी फेरि फाइभको सीमा भएको छ एकजना व्यापारीले 3% प्रति वर्ष साधारण ब्याज दरले केही रकम सापट लिएछ भनेको हामीले सावा दिएको छैन हामीले एक्स मान्ने पर्छ अग्नि कोही गरेको क्वेसन जस्तै र वार्षिक 5%
प्रति वर्ष चक्रीय ब्याज को दरले पुनः लगानी गरे छ। यदि 3 वर्ष पछि उसले 1082 लाभ गरेछ भने उसले कति रकम सपट लिएको रहेको छ भने हामीले यो नाफा दिएको छ, दुईटीको डिफरेंट दिएको छ र हामीलाई यो शर्त अनुसार हामीले त्यसरी अग्नि गरेको क्वेशन जस्तै हामीले यसलाई सल्भ गर्नुपर्छ। सम्झेर सल्भ गर्छौँ, सबभन्दा पहिला जे दिएको छ त्यो हामीलाई यहाँ लेख्छौँ र अब सल्भ गर्न तयारी गर्छौँ। र यहाँ हामीलाई पहिलो शर्त अनुसार ब्याज दर 3% दिएको छ अनि त्यसपछि समय भनेको पनि 3 वर्ष दिएको छ, 3% साधारण ब्याज केही वर्ष रकम सपोर्ट लिएछ भने 3 वर्ष त्यसपछि 3% भएको हुनाले अनि समय भने हामीले एक्स मानेको छौँ। अब समय एक्स मानिसकेपछि फेरि हामीले साधारण ब्याजको सूत्र लगाउनुपर्छ। त्यसै गरी फेरि अर्को शर्त पनि दिएछ, यसैमा दोस्रो शर्तबाट पनि त्यही दिएछ, ब्याज दर आर इजकल टु 5% दिएको छ, यहाँ फरक गरिदिएछ अनि त्यसपछि बाँकी सबै सेम है। अनि समय भनेको समय टी इजकल टु त्यही 3 वर्ष अनि त्यसपछि साव हामीले के मान्नुपर्छ, यहाँ साव पी इजकल टु एक्स मान दुबईको साव एउटै हो। अब त्यसै गरी सबैको डिफरेन्स दिएछ, अब यहाँ चाहिँ चक्रीय ब्याज माइनस साधारण ब्याज इजकल टु 1082 भनेर भनेको छ, सो हामीले पनि यसलाई सल्भ गर्छौँ पर्सन अनुसार। चक्रीय ब्याज माइनस सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट इजकल टु 1082 भनेर भनेको छ, समय पनि दुइटैको सूत्र लेख्छौँ, पी 1/A/100 माइनस 1 यो चक्रीय ब्याजको भयो माइनस सिम्पल इन्ट्रेस्टको भनेको पिटिआर अपन 100 इजकल टु डिफ्रेन्ट कति दिएछ दुइटैको 1082 भनेको छ। सो अब हामीले यसको भ्यालुहरू पुट गर्छौँ, सो हामीले यसलाई एक्स मान्छौँ पी भनेको अनि त्यसपछि 1/R भनेको पहिलो शर्त अनुसार है चक्रीय ब्याजको सूत्र अनुसार चक्रीय ब्याजमा लगानी गरेको कति जति छ 5%, सो 5/100 3 वर्ष हो माइनस 1 माइनस पी भनेको एक्स इन्टु टी भनेको 3 आर भनेको 3 दिएको छ यहाँ, सो 3/100 इजकल टु 1082, सो एक्स 1/0.05/3 माइनस 1 माइनस 9 एक्स अपन 100 इजकल टु 1082, सो एक्स अब यो दुइटै जोड दिने 1.05/3 माइनस 1 माइनस अब यसलाई डिभाइड गर्छौँ भने 0.09 एक्स इजकल टु 1082 एक्स। अब यसको क्युब गर्छौँ भने कति हुन्छ भन्दाखेरि 1.157625 माइनस 1 गरिदिने माइनस 1 माइनस 0.09 एक्स इजकल टु 1082, सो अब यसबाट यो घटाइदिने एक्स इन्टु 0.157625 माइनस 0.09 एक्स इजकल टु यति भयो। सो अब यो दुइटैमा कमन के छ एक्स एक्स भयो, अब बाँकी के बच्यो 0.157625 माइनस 0.09 इजकल टु रुट 1082। अब फेरि यसो यहाँ घटाइदिने, अब यति घटाइसकेपछि यहाँ बाँकी के बच्छ एक्स इन्टु 0.067625 इजकल टु 1082। अब यसको मान निकाल्ने हो एक्स इजकल टु यहीँ राख्ने अनि बाँकी 1082/0.067625 हुन्छ। सो अब यसको भाग गर्दाखेरि कति हुन्छ भाग गर्ने, सो भाग गर्दाखेरि रु 16000 यति आउँछ। सो सामा पी बराबर हामीले एक्स मान्छौँ, सो एक्स बराबर रु 16000 हुन्छ भनेर हामीले यसरी सल्भ गर्न सकिन्छ।
सोझा क्वेश्चन नम्बर डीमा भने पनि त्यही भनेको छ, वार्षिक ब्याज 10% दरले एक वर्षमा धनराशिको अर्धवार्षिक चक्रीय ब्याज सोही अवधिमा उही दरले भुना आउने चक्रीय ब्याजभन्दा 40% बढी हुन्छ भनेर त्यो मूलधन पत्ता लगाउनुहोस् भनेर भनेको छ। हामीले त्यसै अनुसारगत त्यही अन्तर्गत एक वर्षमा सामा दिएको छैन र 10% भनेको कति छ ब्याज दर दिएछ, सो हामीले यसलाई सल्भ गर्छौँ। अब हामीलाई यो 10% र एक वर्षको लागि र हामीले सामा माइनस एक्स, अब दुईको डिफ्रेन्स दिएछ सो डिफ्रेन्स लेख्छौँ। वार्षिक चक्रीय ब्याज माइनस वार्षिक चक्रीय ब्याज बराबर ₹40 हामीले डिफरेन्स दिएको छ, सो हामीले अब यो अनुसार सूत्र अनुसार हामीले यसलाई सल्भ गर्छौँ। अब पी वन प्लस आर अपन 100 इन्टु टू अनि पावरको पनि टी टू भनेर हामीले लेख्छौँ, माइनस वान यो गर्छौँ भने अर्धवार्षिक हुन्छ माइनस। अब वार्षिकको सेम लेखिदिने पी वन प्लस आर अपन 100 को पावर टी माइनस वन भनेर यो अन्त वार्षिकको लेखिदिने, वार्षिकको लेखिदिने र 40 बराबर 40 गरिदिने। सो माथिको भेल्युहरूलाई हामीले यो सूत्रमा ल्याएर पुट गरिदिने, एक्स हामीले समान छौँ, सो वन प्लस आर भनेको कति दिएछ ₹10 दिएछ, 10% अपन 100 इन्टु टू अपन टी भनेको कति दिएछ हुनु पर्छ 1 × 2 माइनस वन गरिदिने माइनस, फेरि हामीले एक्स मान्छौँ, वान प्लस आर भनेको 10/100 पावर 1 − 1 इजकल टु ₹40। सो एक्स 1 + 0.05 पावर 2 यहाँ 100 200 हुन्छ, सो माइनस वान, त्यसरी फेरि माइनस एक्स 1 + 0.05 पावर 1 − 1 इजकल टु ₹40। सो एक्स अब 1 + 1.5 को स्क्वायर माइनस वन माइनस 1 + 0.05 को इस माइनस वन स्क्वायर टू ₹40 और एक्स। अब 1.05 को स्क्वायर गर्छौँ भने कति हुन्छ 1.105 − 1 गरिदिने माइनस, यसको पनि सेम त्यही हुन्छ 1.1025 − 1 इजकल टु ₹40। सो एक्स इन्टु 0.025 − एक्स 0.025 इजकल टु ₹40। यो कारण हामीले सयले मात्रै डिभाइड गर्छौँ है, सयले मात्रै डिभाइड गर्छौँ भने हामीले 0.01 हुन्छ, 0.01 अथवा हामीले जोड्छौँ भने यति हुन्छ। अब यति 0.01 हामीले घटाउँछौँ भने यो घटाउँछौँ भने 0.01 हुन्छ। अब यो 0.1 हामीले यहाँ दुइटैमा हामीले एक्स साधन लिने, सो एक्स साधन लिइसकेपछि 0.1 हुन्छ है, 1 1 भयो। अब यो 0.1025 − 0.1 घट्छ इजकल टु ₹40 हुन्छ। सो एक्स यता यता घटाइदिने, घटाउँदा फेरि कति हुन्छ भन्दाखेरि 0.0025 हुन्छ इजकल टु ₹40। अब 0.0025 यता गुणन छ यता गएर के हुन्छ भाग हुन्छ, सो एक्स इजकल टु ₹40 डिभाइड बाई 0.0025। अब यो 0.0025 हामीले यसले भाग गर्छौँ भने ₹16,000 पटक भाग जान्छ, सो हामीले यसलाई लेख्न सकिन्छ सामा सावा पी बराबर एक्स बराबर रु
16,000 हुन्छ भनेर हामीले यसरी सल्भ गर्न सकिन्छ। आशा तपाईँले पक्कै पनि उयो सबलाई बुझ्नुभयो होला र अगाडिको पाठहरू हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले त्यही लिङ्क छोडिदिएछु, त्यहाँबाट पनि गएर तपाईँहरू हेर्न सक्नुहुन्छ भनेर जानकारी गर्दै अब हामी नेक्स्ट पार्टमा फेरि नै उपस्थित हुनेछौँ भन्दै अब हामी यस क्लासले बिदा गर्छौँ। हस्त, धन्यवाद।